ముందున్నా స్వర్గపు పరికల్పన సత్య చైన సంగీతకి यसमा म मुन्दुमा स्वर्गको परिकल्पना छ भन्नेको एकजना के भन्छ दाबी गरेर उभिएको मान्छे हो। यस विषयमा मेरो दृष्टिकोण आज्ञा छ, फेरि राख्नु पाइँदैन भनेपछि मुन्दुमा स्वर्गको परिकल्पना छ भन्ने मेरो प्रमाण विचारणा छ। यसमा म दुईवटा भन्छु, एउटा मान्छे मरेपछि दुईवटा भन्छ प्रमाण, एउटा मान्छे मरेपछि त्यसको साम्यक प्रत्यक्षमा असामसामा गर्छु मान्छ त्यो साम्यता देख भनेर राम्रो किन त्यो सामलाई त्यहाँ सामना गर्छ। त्यसैले त्यसको अध्ययनले पनि हामीलाई हाम्रो मन्दिरमा चाहिँ स्वर्गको परिकल्पना छ भन्ने लाग्छ। दोस्रो हामीले खाउमा गर्दाखेरि जब सीतारे हिँड थरे छुट्याउँदाखेरि कामराङ मतुम्ब दाङसर मतुम्ब आप्लो मतुम्ब चोप्लो मतुम्ब सुमचिरी सुमार्लामा अत्तु हिमथाङमा अत्तु हिमथाङमा अत्तु त्यता लाजा मार्सन नाम्ने लाजा मार्सन सातमा खेप मार्सन मिन कुरा ढेक्यान भनेर कत्तो त्यो सेन्डा लादा भनेको चाहिँ कहाँ हो? अब दिव्याङ्गको शब्द साकार सापटी लिएर भन्नुपर्दाखेरि मुन्दुम भनेको चाहिँ घटनाको स्मरण मात्रै हो भन्ने हिसाबले कहिले पनि चाहिँ अस्ति घटना घटेर होला, तर हामी त्यस विषयमा अध्ययन गरेर जाने भने चाहिँ त्यहाँ पनि हाम्रो मुन्दुममा चाहिँ स्वर्गको परिकल्पना छ भन्ने पाइन्छ। त्यही खुमा मुन्दुममा नै फेरि अब हामीले सङ्ग्राम पेदाङ र हिमसयम अथवा पासिङ पालाङलाई एउटै तरिकाले चाहिँ हामीले त्यो अध्यात्म र भौतिक बाघलाई एउटै तरिकाले हेऱ्यौँ भने चाहिँ त्यो बहसकै विषय हो। अरू कुरा दुई नम्बर भयो, तिन नम्बरमा चाहिँ मान्छे मर्दाखेरि दुई तरिकाको हामी अन्त्येष्टि गर्छौँ। एउटा राम्रोसँगले मरेको मान्छेलाई हामी सङ्ग्राम बेला म त भन्छु माथि स्वर्ग लोकमा पठाउँछौँ, बापाको महाबुमा भक्तुन्त भक्तुन्त सेन्दा लगा त सङ्ग्राम बेदाङको पठाउँछौँ। अरू कुरा स्वभाव स्वरूपहरूलाई त्यो प्रेत आत्माहरूलाई पनि हामी एक ठाउँ पठाउँछौँ, त्यो पठाएको ठाउँ कहाँ हो त्यो अध्ययन गर्नु भएको थियो। म यसको विषयमा यति बोलेँ, यो चाहिँ मेरो प्रोपोजिसनको रूपमा